नमस्कार, स्वागत छ कार्यक्रम 24 टकमा। म पुष्पा शर्मा। आजको यस विशेष श्रृङ्खलामा हामीले निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई अतिथिका रूपमा निम्ताएका छौँ। कार्यक्रमको सुरुमा प्रस्तुत छ आजका अतिथिबारे बनाइएको यो छोटो सामग्री। दिनेश कुमार थपलिया निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त हुन्। 2075 सालमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा बहालौला सचिव रहँदै गर्दा संवैधानिक परिषदको सिफारिसमा प्रमुख निर्वाचन आयुक्तमा नियुक्त भएका हुन्। नेपाल सरकारका विभिन्न पदमा रही 35 वर्ष सेवा गरेका थपलियाले सूचना तथा सञ्चार मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सचिवका रूपमा जिम्मेवारी सम्हालिसकेका छन्। मन्त्रालयको सचिव रहँदा आम सञ्चार नीति 2073 तर्जुमा तथा क्लिन फिल्ड नीति कार्यान्वयन र स्थानीय तह पुनर्संरचना स्थानीय सरकार सञ्चालन ऐन निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। स्पष्ट वक्ताका रूपमा समेत चर्चा पाएका थपलियाले आयोगको नेतृत्व सम्हाले यता 2076 सालमा विभिन्न 51 पदका उपनिर्वाचन, 2076 र 78मा राष्ट्रिय सभा निर्वाचन तथा 2079 को स्थानीय तह सदस्य निर्वाचन सम्पन्न भइसकेका छन्। लोकतन्त्र स्थापनापछि मुलुकमा 5 वटा निर्वाचन भइसक्यो। यी निर्वाचनबाट पाइएको अनुभव, निर्वाचन प्रक्रिया व्यवस्थित बने पनि अझै पनि निर्वाचन खर्चको मितव्ययिता र निर्वाचन आचार संहिताको पालनामा अपेक्षाकृत सफलता पाउन नसकेको तीतो यथार्थ हाम्रो सामु प्रष्ट छ। यी अनुभवलाई सुधार्दै चुनौती त छ नै, यसबाहेक निर्वाचन प्रणालीमाथि उठिरहेका प्रश्नले समेत उत्तर खोजिरहेको छ। विगतमा संघीयताको अभ्यास नयाँ भएको भन्दै छुट पाए पनि अबको समयमा यी अहम सवालमा राजनैतिक दलदेखि बौद्धिक जमात घोत्लिएर उपयुक्त जवाब दिनुपर्ने स्थानमा आइपुगेका छन्। आज हामी 24 टकमा यही सेरोफेरोमा रहेर गहन संवाद गर्नेछौँ। आयोगलाई सामान्यतया चुनाव गराउन 120 दिन आवश्यक पर्दछ र यस समयलाई कानुनले निर्वाचनको अवधि मान्ने गरेको छ। तर प्रतिनिधि सभा र 7 वटै प्रदेशका प्रदेश सभाको चुनाव सम्पन्न गराउन आयोगले 107 दिन प्राप्त गरेको छ। आवश्यक भन्दा 13 दिन कम पाएको आयोगलाई दुवै तहको निर्वाचन एकै दिन गराउन कति सहज छ? निर्वाचन प्रक्रिया, यसमा देखिएका समस्या, विगतका अनुभव, निर्वाचन आचार संहिताको व्यवहारिकता लगायतका विषयलाई समेटेर अर्थपूर्ण संवाद गर्नेछौँ। मुलुक निर्वाचनको सङ्घारमा रहेकाले आजको कार्यक्रम महत्त्वपूर्ण हुने हाम्रो विश्वास छ। आउनुहोस् आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। नमस्कार। अब 2074 सालमा दुवै तहको निर्वाचन गराउन निर्वाचन आयोगले 2 चरण समय खर्चेको थियो। अहिले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै दिन गर्नुपर्ने अवस्था छ। चुनौती पनि छ। यो चुनौतीको भारी बोक्ने दायित्व प्रमुख यहाँको हातमा पनि छ, यहाँको काँधमा छ। यो चुनौतीको भारी कतिको गरुङ्गो छ? अब यसलाई चुनौती भन्दा पनि हामीले यो दायित्व र जिम्मेवारीको रूपमा नै यसलाई ग्रहण गर्नुपर्ने हुन्छ। र निर्वाचनको सन्दर्भमा मैले बुझेको सत्य के हो भने निर्वाचन आयोगले मात्रै गराउँदो रहेनछ। स्थानीय तहको निर्वाचनको मिति तोक्ने विषयमा बहस गरिरहँदा र त्यस विषयमा आम सञ्चार क्षेत्र लगायत सबैतिरबाट दिएका अभिव्यक्ति सुनिरहँदा मलाई के लाग्यो भने निर्वाचन आयोगभन्दा धेरै सहयोगी भएको संस्था यो मुलुकमा कोही छँदै छैन। त्यसकारण हामीले भन्ने गरेका छौँ नेतृत्व आयोगको दायित्व सबैको। त्यसकारण यो निर्वाचनको जिम्मेवारीलाई हामी, हाम्रो टिम र यहाँहरू सबैले सफलतापूर्वक सम्पन्न गर्न सक्छौँ। हामी ढुक्क छौँ। तर पनि दुवै तहको निर्वाचन एकै दिन सम्पन्न गराउनु पर्ने चुनौती त छ नै पक्कै पनि। स्वाभाविक रूपले निर्वाचनका सन्दर्भमा केही चुनौती छन् नै र खर्चको दृष्टिकोणले, निर्वाचन व्यवस्थापनका दृष्टिकोणले, नागरिकहरूको मानसिकताका दृष्टिकोणले र निर्वाचनको बेलामा हुने
जे जति क्रियाकलापहरू हुन्छन्, मैले त्यता डिटेलमा नजाउँ, अर्थतन्त्रलाई पर्न सक्ने नकारात्मक प्रभाव, व्यापार व्यवसायमा हुने जुन जुन ठप्प हुने स्थिति आउँछ, यी सबै दृष्टिकोणले यसलाई एकै चरणमा गऱ्यौँ भने बढी प्रभावकारी हुन्छ। हामी चुनौतीसँग जुझ्नकै निम्ति हामी जन्मेका हौँ, त्यसकारण थोरै समस्यालाई बुद्धिमत्तापूर्ण ढङ्गले समाधान गरौँ र एकै चरणमा गरौँ भन्यौँ। स्थानीय तहको निर्वाचनले यो कुरा प्रमाणित पनि गरौँ। त्यसकारण चुनौतीका बीच पनि यो अवसरलाई पुरा गर्न सकिन्छ, सक्नुपर्छ। 74 सालमा पनि स्थानीय तहको निर्वाचन दुई चरणमा भयो, 3 चरण, अझै 3 चरणमा भयो र अहिले एकै चरणमा सम्पन्न भयो। त्यसले केही पाठहरू पनि सिकायो होला। अब अहिले हामी सङ्घीय निर्वाचनको सङ्घारमा पनि छौँ। स्थानीय निर्वाचनले चाहिँ निर्वाचन आयोगलाई सिकाएका पाठहरू के छन्, विशेष गरेर निर्वाचनको मामलामा यसमा चाहिँ हामी अलिकति चुकियो कि भन्ने कुराहरू के महसुस गरेको अवस्था छ? मूलभूत रूपमा स्थानीय तहको सन्दर्भमा हामीले मतदाता नामावलीमा केही त्रुटि र समस्याहरू देख्यौँ। मतदान स्थल र मतदान केन्द्रहरू चाहे अनुसार पाएक पर्न नसकेको र त्यसमा विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू, महिलाहरू, उहाँहरूलाई के दिन सकिने सुविधा पनि दिन नसकिएको, अर्थात् उहाँहरू मैत्री हुन नसकेको, मतदान स्थलहरू पहुँचयोग्य नभएको, कतिपय ठाउँमा सुरक्षाका दृष्टिकोणले पनि त्यो मतदान स्थलहरूमा पुनरावलोकन गर्नुपर्ने अवस्था देखिएको, केही ठाउँमा निर्वाचन नभएका इस्युहरू पनि छन्। र विशेष गरेर स्थानीय तहको निर्वाचनको सन्दर्भमा सैद्धान्तिक एवं व्यावहारिक कारणले हामीले केही त्रुटि मतपत्रमा पनि गऱ्यौँ। त्यो हाम्रो बाध्यता थियो, कानुनी बाध्यता थियो, व्यावहारिक बाध्यता थियो जान्दा जान्दै पनि। त्यसकारण मत गर्नको निम्ति पनि मान्छे अल्मलिनुपर्ने, मतगणनाको निम्ति पनि अब हामीले धेरै व्यङ्ग्य पनि त्यति बेला सहेका छौँ। अब यो मतगणना सकिसक्दा त 5 वर्ष कार्यकाल नै पो जाने हो कि भन्ने सम्मका कुराहरू पनि हामीले सुन्यौँ। त्यसलाई हामीले हामीप्रति गरिएको मायाको रूपमा बुझ्यौँ, मैले त्यसरी बुझेको छु। त्यसकारण यी समस्याहरूलाई कसरी सम्बोधन गर्ने, कसरी परिणाम निकाल्ने भन्ने एउटा छ। दोस्रो चाहिँ यहाँले अघि प्रसङ्ग उठाइ पनि सक्नुभएको छ, निर्वाचनको बेलामा हामी सबैजना मिलेर एउटा आचार संहिता बनाउँछौँ। यो निर्वाचन आयोगको मात्रै धारणा होइन। अनि आचार संहिता बनाउने, सबैले मान्छु पनि भन्ने, आयोगमा आएर एकदम सकेसम्म एकदम गाढा मसीले लामै सही गरेर हिँड्ने, तर गइसकेपछि त्यसको उल्लङ्घन गर्ने जुन प्रवृत्ति छ, यो हरेक निर्वाचनमा छलफलको विषय पनि बन्ने गरेको छ। यसलाई कसरी सम्बोधन गर्ने होला, यसलाई कसरी व्यावहारिक बनाउने होला। अब त त्यो समस्यालाई त केही न केही त हल गर्न पर्यो, उठाएको समस्यालाई। त्यस्तै गरेर यो निर्वाचन खर्चको सीमा र निर्वाचनको समयमा हुने अनावश्यक खर्च, आयोगको तर्फबाट गर्ने खर्चको विषयमा पक्कै तपाईँले नि सोध्नुहुन्छ, मैले नि केही भनौँला। तर त्यो मात्रै त होइन, निर्वाचन सुरक्षामा हुने खर्च छन् र विशेष गरेर निर्वाचन प्रचार प्रसारमा दल र उम्मेदवारहरूले गर्ने खर्च जुन बढोत्तरी हुँदै गइराखेको छ र यसले निर्वाचनप्रति नै एक किसिमको वितृष्णा उत्पन्न हुने हो कि भन्ने खतरा बढ्दै गएको छ। यसलाई पनि कसरी निश्चित साइजमा ल्याउने होला भन्ने छ भने यो बदरमत, यो पनि इस्यु उठो, हामीले हेऱ्यौँ। यसलाई घटाउने विषय पनि हामीसँग छ। र संक्षेपमा मलाई अहिले के लागिराखेको छ भने निर्वाचनको सन्दर्भमा हाम्रो प्रणालीभित्रको सबभन्दा ठुलो चुनौती भनेको निर्वाचन स्रोत, साधन, शक्ति र सम्पत्तिले जितिन्छ भन्ने जुन मानसिकता छ, त्यसलाई अन्त्य कसरी गर्ने हो र इमान, निष्ठा, विचार र सिद्धान्तले निर्वाचन जित्नुपर्छ भन्ने मानक कसरी स्थापित गर्ने हो भन्ने कुरा स्थानीय तहको निर्वाचन मात्रै होइन, योभन्दा अघिल्ला निर्वाचनले पनि सिकाएको हो। यसैप्रति अलिकति हाम्रो ध्यान दृष्टि बढी जानुपर्छ भन्ने मैले महसुस गरेको छु। यी इस्युहरूमा हामी डिटेलली कुराकानी गर्छौँ र सरकारले निर्वाचनको मिति घोषणा गरेको पनि झन्डै 2 हप्ता भइसक्यो। अब निर्वाचन आयोगलाई चाहिँ यो काम गर्न झन्डै 92 दिन बाँकी छ। यो 2 साताको अवधिमा चाहिँ आयोगले प्रारम्भिक तयारी चाहिँ के गर्यो? सबभन्दा पहिले मैले 2टा कुरा यसमा भनौँ। निर्वाचन आयोगको निम्ति निर्वाचन भनेको नियमित आकस्मिकता होइन, यो नियमित र आवश्यक प्रक्रिया हो। र यो निर्वाचनको मिति तोकिए सँगसँगै यसले एउटा के सन्देश पनि प्रवाह गरेको छ भने हामी कहाँ निर्वाचनको सन्दर्भमा योचोटि मात्रै मैले भनिरहेको छैन, यहाँले 51 को मध्यावधि निर्वाचनपछि हेर्नुहोस्, त्यो निर्वाचन पनि बा हुन्छ कि हुँदैन भन्ने थियो। 56 सालको निर्वाचन हुन्छ कि हुँदैन भन्ने नै थियो।
54 सालको स्थानीय तहको निर्वाचन पनि कुन अवस्थामा कसरी भयो हामीले देखेका छौँ, भोगेका छौँ। 59 सालमा त स्थानीय तहको निर्वाचन हुन्छ कि हुँदैन भन्दै 74 सालसम्म पुग्यो, हुँदै नै भएन। 64 सालको संविधान सभा निर्वाचन, 70 सालको अर्को संविधान सभाको निर्वाचन, 74 सालको निर्वाचन, यी सबै हेर्नुहोस् त कस्तो अवस्थामा भएका छन्। तर अहिले यो निर्वाचनको मिति 7 दिन 10 दिन ढिलो छिटो के भयो त्यो होइन। महत्त्वपूर्ण कुरा के हो भने निर्वाचनको सन्दर्भमा बेला बखत प्रकट भइरहने सबै खाले शङ्का, संशय र चिन्तालाई यसले सदाको निम्ति अन्त्य गरेको छ। यो खुसीका बीच अब हामीले अहिले राजनीतिक दल दर्ताको काम लगभग अन्तिम चरणमा पुर्याएका छौँ। सङ्ख्या आइसकेकै छ, म त्यता नजाउँ, हामी त्यसलाई अध्ययन अनुसन्धान गर्दैछौँ। यो चाहिँ प्रतिनिधि सभा तथा प्रदेश सभाको समानुपातिक तर्फको निर्वाचनको फेरि छुट्टै लामो प्रणाली छ। त्यसका कार्यविधि निर्देशिका बनाएर कार्यालय स्थापना गरेर हामीले काम प्रारम्भ गरेका छौँ। 9 गतेदेखि त त्यो कामै चाहिँ यो निर्वाचनको कार्य नै प्रारम्भ हुन्छ। हामीले कार्ययोजना तयारी गरेका छौँ, बजेट तर्जुमा गरेका छौँ, नीति कार्यविधिहरू तर्जुमा गरेका छौँ। र महत्त्वपूर्ण कुरा अघिल्लो निर्वाचनमा उठेका दुईटा इस्युलाई अत्यन्तै मनैबाट सम्बोधन भनौँ न गर्ने गरी मतदाता नामावलीलाई कसरी शुद्ध, परिष्कृत र कुनै पनि मतदाताले अन्यल सिर्जना हुने स्थितिबाट मुक्ति दिने भनेर यो अद्यावधिको काम सुरु भएको छ। मतदान स्थल र मतदान केन्द्र पुनरावलोकन गरेका छौँ र यो पल्ट यो चाहना हो, कति सकिन्छ सकिएन भने पनि त्यति धेरै गाली नगरिदिनु होला। तर हाम्रो आयोगको समग्र चाहना के छ भने हरेक मतदाताले मैले मतदान गर्ने मतदान स्थल यो हो भनेर हेर्न सक्ने गरी GIS प्रणालीबाट मतदान स्थलहरूलाई देखाउने गरी एउटा प्रणाली स्थापित गर्ने हाम्रो प्रयत्न छ। यहाँले पनि कहीँ त मतदान गर्नुहुन्छ भने म कहाँ मतदान गर्न जाँदै रहेछु भन्ने कुरा 2 दिन 4 दिन अगाडि आफ्नो मिल्दो एउटा चाहिँ यो चाहिँ के अरे चाहिँ मोबाइलबाट त्यसलाई हेर्न सकिने, मोबाइलबाट हेर्न सकिने गरी आफ्नो अङ्क थिचेर त्यहाँ जान चाहिँ पर्ने रहेछ भन्ने भइदियो भने कति सुख हुन्थ्यो भन्ने लागेको छ। यो पनि प्रयत्न गरिरहेका छौँ। धेरै उठाएका विषयहरू र स्थानीय तहको निर्वाचनमा महसुस गरेका ल्याकिङहरू, इस्युजहरू अधिकांश आइ पनि सके। यो मध्येको नआएको विषय भनेको चाहिँ जस्तो अपेक्षाकृत मत चाहिँ किन खसेन भन्ने प्रश्न 2074 सालको सङ्घीय संरचनामा आएपछि पहिलोपटक स्थानीय तहको निर्वाचनमा 74% भन्दा बढीले मतदान गरेका थिए हैन। त्यसपछिको संसदीय निर्वाचनमा त्यो खस्केर 70% भन्दा कम भएको स्थिति बन्यो र अहिले त झन् यो स्थानीय तहको निर्वाचनमा 64% आँकडामा यता भयो र 74 देखि यो समयमा आइपुग्दाखेरि मत खसेको हिसाबले त्यो खस्केको अवस्था छ। यो विषयमा चाहिँ निर्वाचन आयोगले समीक्षा गर्यो कि गरेन, किन मत कम खस्न थाल्यो भनेर? यसमा निर्वाचन आयोगको विषयलाई यसको भूमिका निर्वाचन आयोगसँग जोडिन्छ अथवा राजनैतिक दलहरूलाई प्रति जान्छ अलिकति बढी, किनकि राजनैतिक दलहरूप्रति वितृष्णा भयो निर्वाचनमा। अब प्रतिनिधि चुनेर किन नि हुन्छ भन्ने कुराको प्रश्न चाहिँ जनमतले जनतालाई उतातर्फ तिर्साउन थाले। यो विषयमा चाहिँ आयोगले समीक्षा गर्यो वा गरेन? एकदमै हामीले यसमा गम्भीरतापूर्वक समीक्षा गऱ्यौँ र यो अत्यन्त महत्त्वपूर्ण इस्यु यहाँले उठाइदिनु भयो। मलाई 2 मिनट जति यसको मैले व्याख्या गरौँ। हामी कहाँ जम्मा मतदाता सङ्ख्या 1,77,00,000 को हाराहारीमा हुनुहुन्थ्यो। 1,23,00,000 मतदान भयो। यो सङ्ख्या चाहिँ 71% को हाराहारीमा मतदान भयो। यो तथ्याङ्कले भनेका छन्, डिटेलमा नजाउँ। अब हामीले कसले मतदान गर्न पाउँछ र कसले मतदान गर्न पाउँदैन, किन त्यति मात्रै मतदान भयो भन्ने एउटा अर्को तस्बिर हामीले यसमा विश्लेषण गरेर हेर्ने हो भने हामीले नै स्वीकार गरेको तथ्य के हो भने नेपालमा मतदाता नामावलीमा नाम भएका, मतदान गर्न योग्य भएका तर मतदान गर्न नपाउने विदेशमा बस्ने नेपालीहरूको सङ्ख्या 40 लाख भन्दा बढी छ हो, हामी सबैले भनेका छौँ। दोस्रो, स्थानीय तहको निर्वाचनमा विभिन्न सुरक्षा निकायमा काम गर्ने जो ब्यारेकमा रहेका व्यक्तिहरू हुनुहुन्छ, निर्वाचनमा खटिएका कर्मचारी हुनुहुन्छ, तपाईँहरू पनि सूचना सङ्कलन गर्नको निम्ति अहोरात्र खटिराखेका दुनियाँ पत्रकार साथीहरू हुनुहुन्छ, अरू व्यक्तिहरू पनि निश्चित व्यापार व्यवसाय गरेर जुन जुन ठाउँमा बस्नुभएको छ ती व्यक्तिहरूले नि मतदान गर्न पाउनु भएन। हामीले पनि पाएनौँ हैन। मेरो त थियो यहाँ, मैले पाएँ होला, तर जो थियो पाएन। यो सङ्ख्या कति छ? केही नभए पनि 10 लाख छ। 50 लाख मतदान गर्न नपाउने ठाउँमा भएको कारणले मतदान गर्नु भएन।
अब 1,27,00,000 मतदान गर्ने ठाउँमा भएका मतदान केन्द्रको नजिकमा भएका नागरिकहरूमध्ये 1,23,00,000ले मतदान गर्नुभयो भने यो सङ्ख्या कसरी कम हो? त्यसमा हामीले के त्यसमाथि नि प्रत्येक वर्ष यहाँ ठ्याक क्रस प्रत्येक वर्ष मतदाताको सङ्ख्या त बढेकै छ। योभन्दा अगाडिको चुनावमा 23 लाख बढे, यो स्थानीय तहको निर्वाचन र संसदीय निर्वाचनमा 3 लाख बढे, 3 लाख बढे हैन? त्यो अनुपात त ठ्याक्कै मिलेन फेरि। अनि त्यो भएको हुनाले मैले समग्र मतदाता मध्ये मैले नेपाली मतदाता र नेपाली नागरिकहरू प्रति सधैँ नतमस्तक भएर सम्मान गर्ने विषय के हो भने मतदानको दिन त्यो मतदान स्थलको वरिपरि त्यही ठाउँमा आफ्नो घरमा अथवा नजिकमा भएको कोही पनि मान्छे मतदान गर्न जान्न भन्दैन। यो त सम्मान गर्न लायक विषय हो नि। 1,23,00,000 मतदान खस्नु भनेको अथवा अब आउँदो निर्वाचनमा झन्डै 1,30,00,000 देखि 32,00,000 मतदान हुन्छ भन्ने हामीले आकलन गरेका छौँ। त्यो भनेको नेपालभित्र भएको आफ्नो मतदान नाम भएको ठाउँको वरिपरि रहेको त्यही गाउँघरमा रहेको व्यक्तिले अथवा जहाँबाट उसले मतदान गर्न पाउँछ त्यो दिन त्यही ठाउँमा भएको व्यक्तिले गरेको मतदान मात्रै हो। त्यसकारण हामीले यसलाई सम्पूर्ण रूपमा समेट्ने हो भने त कि त हामीले अनलाइन प्रणालीमा जानुपर्छ, कि त हामीले विदेशमा बस्ने नेपालीहरूलाई त्यहीँबाट मतदान गर्न दिने अधिकार दिनुपर्दछ। विदेशमा बस्नेको कुरा मात्रै नगरौँ, तपाईँ यही देशमा बस्ने मान्छे, तपाईँ कोही ताप्लेजुङको हुनुहुन्छ, कोही दार्चुलाको हुनुहुन्छ, कोही मनाङको हुनुहुन्छ, कोही सङ्खुवासभाको हुनुहुन्छ, यहाँ बसेर काम गरिरहनु भएको छ। त्यो दिन एक दिन बिदा लिएर मतदान गर्न त्यहाँ जान सक्नुहुन्छ। यहीँ बसेर पनि तपाईँले मतदान त गर्न पाइरहनु भएको छैन। यसलाई व्यवस्थित गर्ने प्रणाली स्थापित नभइसकेको हुनाले यो मतदानको प्रतिशत घटेको देखिएको हो। तर नेपाली मतदाताहरू मतदानप्रति अभ्यस्त हुनुहुन्छ, गर्नुपर्छ भन्ने भावना राख्नुपर्छ। यसलाई नागरिकप्रति उच्च सम्मान गर्ने विषय पनि हो भनेको मात्रै हो। मैले प्रश्न यही नै र अब विदेशी बस्नेहरूले के भन्छन्, हाम्रो नोट चल्ने भोट चाहिँ किन नचल्ने? एकदम हो हैन? सञ्चार माध्यममा काम गर्ने सञ्चारकर्मीहरूले भोट हाल्न पाउँदैनन्, सुरक्षाकर्मीले भोट हाल्न पाउँदैनन् हैन? निर्वाचन आयोगको प्रमुख यहाँ हुनुहुन्छ, यहाँले सरकारलाई त्यही अनुसारको नियमका लागि झकझकाउन सक्नुहुन्छ। निर्वाचन आयोगले पनि त एक किसिमको तदारुकता देखाउन सक्थ्यो होला नि त हैन? यसमा निर्वाचन आयोगको पनि त भूमिका राम्रै हुन्छ। एकदम राम्रो। यसमा दुईटा दृष्टिकोणबाट हेर्छु मैले। एउटा, अहिले भइराखेको कानुनभित्र के सुधार गर्नुहुन्छ, अब बन्ने कानुनमा के सुधार गर्ने प्रतिबद्धता गर्नुहुन्छ भन्ने नै हुन्छ यसमा। मैले तपाईँको तर्फबाट क्वेसन सोधेँ आफैलाई। पहिलो, अहिले भइराखेकै कानुनभित्र मैले अलिकति बढ्छ भनेको पनि यो वर्ष हामी ऐन र कानुनले दिए बमोजिम यसमा अब जे दिएको छ त्यो दिए बमोजिम निर्वाचन कार्यमा खटिने कर्मचारी, निर्वाचनमा खटिने सुरक्षाकर्मीहरू, नखटिने तर ब्यारेकमा बसेर काम गर्न बाध्य भएका ब्यारेकमा रहने सुरक्षाकर्मीहरू सबै निकायका, ज्येष्ठ नागरिकहरू जो स्वीकृति प्राप्त रहेको चाहिँ एउटा वृद्ध आश्रममा हुनुहुन्छ उहाँहरू र विभिन्न कारागारमा बन्दी जीवन बिताइरहनुभएका मतदाता नावलीमा नाम भएका व्यक्तिहरू, उहाँहरूलाई अस्थायी मतदाता नावलीमा नाम समावेश गरेर भए पनि मतदान दिने गरी हामी तयारी गरिराखेका छौँ। एउटा थोरै सुधार यसमा हुने भयो। जहाँसम्म विदेशमा बस्ने नेपालीको विषय छ, यो पटक पटक उठेको विषय पनि छ। उहाँहरूका दुईटा अप्सन छन्। एउटा, उहाँहरू नेपाललाई औधी माया गर्नुहुन्छ, त्यसकारण निर्वाचनको बेलामा आफ्नो नामावली भएको ठाउँमा आएर मतदान गरिदिनुहोस्, यही बेला आइदिनुहोस्, भेटघाट पनि गर्नुहोस्, मतदान पनि गरिदिनुहोस्, यसले बढ्ने भयो। तर तपाईँ जहाँ बसिरहनु भएको छ त्यहीँबाट मतदान दिने सन्दर्भमा अहिलेको कानुनले यो निर्देश गर्दैन। निर्वाचन आयोगले अब बन्ने कानुनमा यसलाई व्यवस्थित गर्नेछ र आगामी निर्वाचनहरूमा यो क्रमशः कार्यान्वयन हुँदै जानेछ। म यही विश्वास त गराउन चाहन्छु। अब निर्वाचन आयोगलाई भन्ने गरिएको छ अझै पनि हामी निर्वाचन प्रक्रिया टेक्नोलोजी हामी कति तल छौँ भन्ने कुरा चाहिँ टेक्नोलोजी हामी किन अपनाउन सक्दैनौँ भन्नेमा पनि भर पर्छ हैन? हामी यति लामो अवधिमा चाहिँ निर्वाचन गर्छौँ, 5 वर्षको अन्तरमा। यो आवधिक निर्वाचन हो, रेगुलर हुने निर्वाचन हो,
यो आकस्मिक पनि होइन कि झ्याप्प गरियो र हामी तयारी पुगेन भन्न पनि पाउने एक्सक्युज गर्ने ठाउँ छैन। तर हामी विद्युतीय मतदानमा चाहिँ किन जान सक्दैनौँ? किनकि यहाँले नै भन्ने गर्नुभएको छ विद्युतीय मतदानले गर्दा खर्च पनि कम हुन्छ, समय अवधि पनि कम हुन्छ। तर हामी किन तयार छैनौँ? आयोग किन तयार छैन? आयोगले पहिलेदेखि पूर्व तयारी किन गर्दैन? यसको चाहिँ 4वटा अत्यन्त महत्त्वपूर्ण पक्ष छन्। यो पनि आयोगले भन्ने मौका पायो, यतिको मौका पहिले पाइया थिएन। पहिलो भनेको यो विद्युतीय मतदानमा देशैभरि जानको निम्ति हामीलाई कम्तीमा 1.5 वर्ष पहिले, निर्वाचन हुनुभन्दा 1.5 वर्ष पहिले यो विद्युतीय मतदान गर्ने सामग्रीहरू, यन्त्रहरू आवश्यक पर्दछ र हामी ती सामग्रीसहित मतदाता शिक्षाको निम्ति आम मतदाताको घर दैलोमा पुग्नुपर्छ। छ्वाट्ट लगेर बोलाएर हाल्ने भन्न सक्दैन। एक, त्यो उपलब्ध गराउनको निम्ति राजनीतिक दलहरूका बीचको आम सहमति र नेपाल सरकारबाट आवश्यक वित्तीय स्रोतको आवश्यकता पर्दछ। यो विषयमा सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा सबै राजनीतिक दलका शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, सभामुखज्यू, राष्ट्रिय सभाको अध्यक्षज्यू सहित राखेर आयोगले परामर्श गरेर यो प्रक्रिया अगाडि बढाउनलाई हामीलाई एउटा मार्ग प्रशस्त गरियोस् भनेर हामीले भनेकै हो। म योभन्दा अब डिटेलमा नजाउँ। यसले के देखायो भने हामी लगानी गर्न पनि इच्छुक रहेनछौँ, यहाँ त केही खर्च त हुन्छ र राजनीतिक दलहरूका बीच आम सहमति पनि रहेनछ भन्ने यसले प्रश्न पार्छ। राजनीतिक दलहरूले विद्युतीय भोटिङका लागि चाहिँ किन तयार हुँदैन, किन इच्छुक हुँदैनन्? त्यहाँभित्र केही खेल्न पाइन्छ अथवा के धाँधली गर्न पाइन्छ भन्ने आशा हुन्छ, के हुन्छ? अब यो चाहिँ म यसको विषयको विज्ञ होइन, मैले धेरै कुरा यसमा जान्दिनँ। तैपनि विषयमा चाहिँ कुराकानी दलका नेताज्यूहरूसँग कुराकानी राखेर यो प्रक्रिया अब सुरु हुने हो भन्ने भइसकेपछि गजबको घटना मैले के पाएँ भने यो देशमा विद्युतीय मतदान गर्नुपर्छ भनेर सिफारिस गर्ने यो विषयमा पढेका इन्जिनियरहरू, विज्ञहरू, आइटी इन्जिनियरहरू जो विभिन्न दलहरूसँग पनि आबद्ध हुनुहुन्छ, उहाँहरूले नै गरि नहाल्नु है, भोलि केही पो भइहाल्छ कि भनेर भनेको प्रमाण आयोगले फेला पारेपछि जसबाट भरोसा गरिएको थियो, जसबाट त्यो कुराको उठान हुनु पर्दथ्यो, उहाँहरू नै यो अन्योलमा रहेको स्थितिमा आयोगले के गर्न सक्छ होला र भनेर मन मरेको अवस्था छ। त्यसकारण अब त्यो भित्र के गर्न सक्छन्, के गरिन्छ भन्ने म त्यतातिर प्रवेश नगरौँ। विभिन्न देशहरूले गरेकै छन्, त्यो प्रमाणिक भइसकेको विषय भएको हुनाले इभिएममा जाँदैमा कुनै पक्षले केही तलमाथि गर्छ भन्ने शङ्का गर्नु बेठिक हो, त्यता जान हुँदैन। तर अहिलेको अभ्यास चाहिँ अब इलेक्ट्रिक भोटिङ मेसिनद्वारा भोटिङ गर्ने हो कि ई भोटिङ अर्थात् अनलाइन भोटिङमा जाने हो भन्ने एउटा अर्को पनि अहिले चाहिँ यो बहस प्रारम्भ भएको छ। त्यसमा पनि निकास दिनुपर्छ जस्तो लाग्छ। साथसाथमा म यसमा दुईवटा अरू कुरा थपौँ। जहाँ इकोनोमिकल्ली अलिकति पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अहिले हामीले अध्ययन गरेर हेर्दा के देखियो भने नेपालमा सबै मतदान स्थल, मतदान केन्द्रहरूमा इभिएमबाट मतदान गराउने हो भने झन्नै 5 अरब हाराहारीको हामीले इभिएम चाहिँ खरिद गर्नुपर्ने अवस्था छ र हामीलाई झन्नै 22,000 एउटा मेसिन छुनको निम्ति एकजना मान्छे त त्यहाँ पुर्याउनु पर्यो होइन, टेक्निसियन नै चाहियो, अरू कर्मचारीले सक्दैनन्, तालिम प्राप्त जनशक्ति होला। त्यो जनशक्ति त्यहाँ पुर्याउनु पर्दा हामीले यो निर्वाचनको लागि हेर्दाखेरि हामीले 4वटा मेसिन, एउटा मतदान केन्द्रमा 4वटा मेसिन राख्नुपर्ने रहेछ, किन हाम्रो त 4वटा फरक मतदान हुन्छ। 4वटा मेसिन राखेर 4 जना मान्छे चाहिँ त्यहाँ खटाउनु पर्यो भने प्राविधिक जनशक्ति नै हामीलाई 22,000 मतदान केन्द्र हुने भयो भने 88,000 त जनशक्ति त्यो सञ्चालन गर्ने नै चाहिने भयो। 88,000 त हामीलाई मेसिन नै पनि चाहिने भयो नि त। सिम्पल, अब लामो हिसाब नगर्दाखेरि सबैमा प्रयोग गर्न नसके पनि केहीमा त प्रयोग गर्न सकिन्छ। तथापि निर्वाचन आयोगसँग पनि अलिकता इभिएम मेसिन छन्, थन्केर बसेका छन्, ती त प्रयोग गर्न सकिँदैन। त्यसको चाहिँ प्रयोजन हामीले त इन्डियाबाट ल्याएको मेसिन हो, मैले त्यहीँ तपाईँले कुरा भएकाले त्यहीँ भनिहालेँ। र त्यो चाहिँ इन्डियामा पनि त्यसको विषयमा मुद्दा पर्यो र त्यहाँको अदालतले पनि यो प्रयोग नगर्नु भनेर निर्णय गरिसकेको विषय हो। किनभने त्यसमा चाहिँ
त्यो मतदान गर्न चाहिँ सकिने, तर कहाँ मतदान गरिएको भनेर एउटा भिभिप्याड भन्ने हुन्छ, त्यो नभएको मेसिन हो त्यो प्रयोग नगर्नु नै भनिसकेको छ। तर यहाँले भने जस्तो काठमाडौँ उपत्यकामा गर्न चाहिँ नसकिने भन्ने विषय चाहिँ होइन, फेरि थाल्दै नथालौँ भन्ने आशयले मैले भनिराखेको छैन। यो एउटा ठुलो मैले भने नि खर्चको पाटो छ भने यदि त्यो मेसिनबाट हामीले 4 वटासम्म निर्वाचन गर्न सक्ने गरी व्यवस्थापन गर्न सकियो भने त्यो इकोनोमिकल्ली भाइबल हुने रहेछ। किनभने यो 5 अरब 6 अरबको जुन हामी लगानी गर्छौँ त्यो लगानी त आउँदा 4 वटा निर्वाचनसम्मको निम्ति हामीले प्रयोग गर्न सक्नु पर्यो नि त, होइन? अहिले जस्तो स्थानीय तहको निर्वाचन टोटल खर्च नै हामीले चाहिँ 5 अरबको हाराहारीबाट हामीले सम्पन्न गऱ्यौँ भने, अहिले मेसिनलाई नै त्यति प्रयोग गऱ्यौँ भने अर्को ठुलो सङ्ख्या ठुलो खर्च त हामीलाई त आवश्यक पर्छ, कर्मचारी खटाउनु त परि नै हाल्छ, त्यहाँ चाहिँ अरू कामहरू पनि सँगसँगै जाने विषय भएको हुनाले एकपटकको निम्ति यो इकोनोमिकल्ली भाइबल होइन। 3-4 पल्टसम्म त्यही मेसिनलाई त्यही खर्चलाई प्रयोग गर्न सकियो भनेदेखि चाहिँ यो इन्भाइरोमेन्ट फ्रेन्डली पनि हो नि, कागज पनि हामीले त्यहाँ अलिक कम प्रयोग गर्छौँ, त्यो हो नै। अर्थात् यसको अर्थ इभिएममा जान हुँदैन भन्ने कहीँ कतै हुँदै होइन, जानको निम्ति उपयुक्त इन्भाइरोमेन्ट र त्यो खाले बाध्यात्मक शक्ति निर्वाचन आयोगसँग नभएको कारणले पनि र अरूसँग आश्रित भएको कारणले यो स्थिति सिर्जना भएको तथ्य चाहिँ हो। यसलाई मैले नढाँटी इमान्दारीपूर्वक भन्ने हो भने आम सहमति, घचघच्याउने कुरा त छँदैछ, यसमा आम सहमति प्राप्त गरेर तदनुसारको रिसोर्स बन्दोबस्त हुन्छ भने आयोग त यसमा अत्यन्त खुसी व्यक्त गर्दछ, इच्छुक छ। हाम्रो कुराकानी जारी रहनेछ। बेला भएको छ ब्रेकको, हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार तपलिया। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। अब अलिकता निर्वाचन भन्दै बित्तिकै उम्मेदवारहरूलाई अलिकता बढी चर्चाको विषय हुने निर्वाचन खर्चको विषय पनि छ। अघिल्लो यहाँले पनि उठाइ पनि सक्नुभयो। अब उम्मेदवारलाई चाहिँ टिकट पाउने प्रक्रियादेखि निर्वाचन जित्दासम्मको प्रक्रियामा खर्चले पोलेको हुन्छ, हैन? अलि बढी चर्चा चाहिँ यो निर्वाचन पश्चात उम्मेदवारको खर्च धानी नसक्नु भयो भनेर बढी चर्चाको विषय भयो स्थानीय निर्वाचन पश्चात, हैन? अब यो उम्मेदवारले टिकट पाउने प्रक्रियाको कुरामा चाहिँ पाउने टिकट किनबेचको कुरामा त निर्वाचन आयोगको क्षेत्राधिकार नरहला। निर्वाचन आयोगले एउटा सिलिङ तोकेको हुन्छ उम्मेदवारहरूका लागि। 74 सालकै कुरा गर्ने हो भने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारले 25 लाखसम्म खर्च गर्न पाउने व्यवस्था गरेको थियो। यहाँ त करोड मात्र होइन कि करोडौँ खर्च भएको समाचारहरू सुन्न पाइन्छ, चर्चाको विषय हुने पनि गरेका छन्, होइन? अब निर्वाचन आयोग व्यवहारिक नभएको हो कि? त्यो यसमा चाहिँ नि निर्वाचन आयोगले एउटा चाहिँ जुन हामीले खर्च तोक्यौँ त्यो खर्च व्यवहारिक र अलिकति वैज्ञानिक भएन भन्ने इस्यु उठेकै छ। जस्तो उदाहरणको लागि काठमाडौँभित्रका उम्मेदवारले, यहाँ त 10 वटा निर्वाचन क्षेत्र छन्, काठमाडौँभित्र खर्च गर्नेले 10 जनाले गर्ने खर्च जोडिने भयो भने एउटा ताप्लेजुङ जिल्लामा त एउटा मात्रै निर्वाचन क्षेत्र छ। त्यसकारण मतदाता सङ्ख्या र उसले कभर गर्नुपर्ने क्षेत्रफल हेरेर यसलाई वैज्ञानिक र व्यवस्थित गर्नुपर्छ भन्ने एउटा माग छ, त्यो हामी गर्छौँ। एक। दोस्रो, अब यो निर्वाचन खर्च कति गर्ने भन्ने विषयमा 2 किसिमका स्कुल अफ थट छन्। एउटा, निर्वाचन खर्चको सीमा नै तोकिन हुँदैन, उसले निर्वाचन जित्नको निम्ति कति खर्च गर्छ, उसले खर्च कहाँबाट ल्यायो त्यो चाहिँ हेरिनुपर्छ, राज्यको संयन्त्रबाट कहाँबाट आयो त त्यो पैसा, उसले कर तिरेको पैसा के हो कि होइन, त्यो लिगल्ली त्यो चाहिँ उपयुक्त होइन भन्ने हेर्नुपर्छ। तर खर्च गर्न रोकिनु हुँदैन भन्ने एउटा धारणा छ। तर अर्को धारणा के छ भने उसले कहाँबाट ल्यायो पनि हेरिनुपर्छ, सीमा पनि तोकिनुपर्छ र त्यो सीमाभित्र ऊ छ कि छैन भनेर अनुगमन पनि गरिनुपर्छ र कारबाही पनि गरिनुपर्छ भन्ने अवधारणा छ। हामी दोस्रोमा चाहिँ आयोग विश्वास होइन, हाम्रो दोस्रोमा गयौँ, आयोग गएको होइन, ऐनले नै हामीले के भन्यौँ, ऐनका हाम्रो संसदले कानुन बनाउँदा नै के भन्यो भने दोस्रो अवधारणामा जाने भनेर भन्यो। तदनुसार खर्चको सीमा तोक्ने, त्यसलाई कारबाही गर्ने, खर्चको चाहिँ विवरण बुझाएन भनेदेखि चाहिँ दण्डित गर्ने, आउँदो निर्वाचनमा चाहिँ भाग लिन नदिनेसम्मका कारबाही गर्ने, अहिले केही आयोगले कारबाही सुरु पनि गरिराखेको छ भन्ने व्यवस्था भए। तदनुसार हामीले दलहरूसँग परामर्श गरेर हामीले निर्वाचन खर्चको सीमा तोक्यौँ।
सीमा तोक्दाखेरि दलहरू होइन यो त कहाँ यत्रो यही धेर भयो, यत्रो चाहिँ खर्चै गर्न हुँदैन भनेर भनिदिनुहुन्छ। अब फेरि त्यो सीमा तोकेर सकिएर बाहिर गएर बोलिसकेपछि निर्वाचन गर्न त 6 करोड लाग्यो, 10 करोड खर्च भयो, आयोगले भने जति पुग्दै पुगेन भनेर भनिदिनुहुन्छ। बडा कठिन यही हो, समस्या यही नै हो। प्रश्न मेरो यही नै र जस्तो निर्वाचन आयोगले आचार संहिता तोक्छ, खर्चको सीमा पनि तोकिदिन्छ, कारबाहीका लागि कानुन पनि छ, सबै चिज छ, आयोग सक्षम छ, बलियो छ, तर आचार संहिता पालना भए नभएको हेर्छ पनि, थाहा पाउँछ पनि, तर कारबाही गरेको पनि सुन्न पाइँदैन। तपाईले भित्रभित्र कारबाही गर्नुहुन्छ कि हामीले सुन्न पाएको सुन्ने गरी नै गर्नुहुन्छ। अहिले एउटा सानो उदाहरण मात्रै भनौँ यसमा, मैले फेरि कारबाही गरेर एकदम ठुलो एकदम उधुम गरौँ त्यो भन्ने छैन। मैले कारबाही गर्नुलाई नै गतिलो होइन भन्छु। कारबाही गर्नु नपर्ने अवस्था सुन्दर अवस्था हो, तर अवज्ञा गरेपछि त कारबाही गर्नुपर्छ भनेर अहिले एउटा उदाहरण दिउँ। निर्वाचन खर्चको सन्दर्भमा एउटा सीमाभित्र खर्च गर्नुपर्ने छँदैछ, त्यो खर्चको विवरण पेश गर्नुपर्ने कानुनी दायित्व भएका उम्मेदवारहरूले त्यो दायित्व निर्वाह नगरे बापत 1,15,000 जम्मा 1,45,000 13 जना उम्मेदवार हुनुहुन्थ्यो स्थानीय तहमा। 1,15,000 झन्नै 21% कारबाही गर्नको निम्ति त हिजो निर्वाचन आयोगले निर्णय गरेर प्रक्रिया प्रारम्भ गरेको छ। अब के भनिन्छ भने होइन निर्वाचन आयोग त बढी क्रूर भयो, निर्वाचन आयोग त बढी कठोर भयो भन्ने फेरि इस्यु आउन पनि सक्ला। आओस्, त्यतातिर मैले जान खोजेको होइन। त्यसकारण त्यो आचार संहिताको उल्लङ्घन थियो, त्यो निर्वाचन आफूले गरेको प्रतिबद्धता विपरीत कार्य थियो, त्यो निर्वाचन सम्बन्धी कानुनको अवज्ञा थियो। हामीले त्यो प्रक्रिया प्रारम्भ गऱ्यौँ, आउँदो निर्वाचनमा पनि त्यो हुन्छ, हामी गर्छौँ त्यो कुरा। त्यसकारण एउटा त्यो विषय भयो। अर्को विषय चाहिँ निर्वाचन खर्च कति गरेको छ भन्ने विषयमा बाहिर चर्चा चाहिँ हुन्छ फेरि, एकदमै धेरै गरेको छ भनेर, तर कुनै कागज प्रमाण हामी केही पनि फेला पार्दैनौँ कारबाही गर्नको निम्ति। त बाहिर चर्चा चाहिँ 5 करोड खर्च भएको हुन्छ, तर निर्वाचन आयोगलाई विवरण पठाउँदा 5 लाखको विवरण पठाइन्छ। जे पठाइन्छ त्यसको ग्याप चाहिँ हो, कसले पत्ता लगाइदिने त्यो कसले पत्ता लगाइदिने, कहाँ कसलाई सोधेर त्यो लिने, उसले कहाँ भरपाई गरेर कसलाई पैसा बुझाएको हुन्छ। त्यसैले यसलाई नि यहाँहरूले पनि के हेरिदिनु पर्यो भने निर्वाचनप्रतिको मतदाताको आकर्षण बढाउने र निर्वाचनमा जस्तो सुकै हरकत गरेर पनि जित्नुपर्छ भन्ने भावना जुन छ त्यसलाई अन्त्य गर्ने के उपाय हो त्यो चाहिँ पो खोज्नु पर्यो त, त्यसलाई पो निषेध गर्नु पर्यो त आयोगको तर्फबाट भन्ने भने मलाई त्यो लाग्छ। त्यसकारण मैले चुनाव जित्नै पर्छ, जसरी पनि जित्नै पर्छ, अलिकति सामदाम दण्डभेद सबै गर्न पाउनु पर्छ भन्ने खाले प्रवृत्तिलाई सबभन्दा ठुलो शक्ति भनेको मतदाताको शक्ति हो। त्यो मतदाताका शक्तिबाट चाहिँ दण्डित गरिनु पर्दछ। आयोग हरेक ठाउँमा पुग्न सक्दैन, प्रमाण भेटेको ठाउँमा छोड्दैन। जस्तो अहिले प्रमाण भेट्यौँ नि, नबुझाउनेको प्रमाण त क्लियर भेट्यौँ, कारबाही सुरु गऱ्यौँ। त्यसकारण यसलाई यसै गरी हेर्नु पर्दछ। गठबन्धनको नाममा अहिले राजनैतिक दलहरूले स्थानीय निर्वाचनमा पनि गठबन्धन गरे, जसरी पनि शक्ति हत्याउने नुमा होइन। अब यसले चाहिँ चुनावमा एक किसिमको अङ्कुश पनि लगाएको देखियो। अझ बढ्यो भने मतदातालाई स्वायत्तताको आधारमा चाहिँ मतदान गर्न पाउने अधिकारबाट वञ्चित भएको हो कि भन्ने चाहिँ हामीले महसुस गर्यौँ। आयोगले के भन्छ यो विषयमा? यसमा एकदमै राम्रो कुरा यसलाई मैले 3टा कुरा भन्छु। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने भनेको के हो भने निर्वाचन भनेको पात्रको परिवर्तन मात्रै हो अथवा लोकतन्त्रलाई संस्थागत गर्ने र जनतालाई सशक्तिकरण गर्ने माध्यम हो, यो बुझ्नु पर्यो। एक। दोस्रो, निर्वाचन भनेको दलहरूले कसैलाई टिकट दिने र उसलाई जसरी पनि जिताउने प्रक्रिया मात्रै हो कि आफ्ना सिद्धान्त, विचार, निष्ठा, सङ्गठनलाई जनमानसमा पुर्याउने एउटा महत्त्वपूर्ण मौका हो, अवसर हो। र तेस्रो, निर्वाचन भनेको यो हार जितको खेल मात्रै हो कि निर्वाचन भनेको जनतामा निहित सार्वभौम सत्तालाई प्रयोग गरेर जनतालाई अझ बलियो बनाउने, सशक्तिकरण गर्ने माध्यम हो भनेर जबसम्म बुझिँदैन तबसम्म यो कुरा पटक पटक दोहोरिरहन्छ। एक दिएन के हामीले तपाईँले जबरजस्ती उम्मेदवारी दिनुहोस् भन्न पाउँछौँ र? गठबन्धनको नाममा मतदातालाई कन्फ्युजन हुँदाखेरि चाहिँ धेरै ठाउँमा मतबदर भएका घटनाहरू सार्वजनिक भए, यहाँले पनि आकलन गर्नुभयो। यो कुरा दोहोरिने सम्भावना त अहिले फेरि यो संसदीय चुनावमा त्यो चाहिँ मतपत्रको ढाँचाको कारणले भएको हो। 74 सालमा स्थानीय तहको निर्वाचन गर्दाखेरि जुन सर्वसम्मत ढङ्गले हामीले मतपत्र डिजाइन गऱ्यौँ, एउटै कागजभित्र 7वटा मतपत्र,
त्यसले गर्दा कन्फ्युजन भएको हो। अब अहिलेको हाम्रो मतपत्र 74 सालमै व्यवस्थित भएको र 74 सालको निर्वाचनकै सन्दर्भमा सम्मानित सर्वोच्च अदालतबाट भएको आदेश समेतको आधारमा हामीले चारवटा छुट्टा मतपत्र छाप्नुपर्छ र त्यो मतपत्र समानुपातिक तर्फको हकमा समानुपातिकमा भाग लिन्छु भन्ने जतिको, समानुपातिकमा त दल उम्मेदवार हुने हो नि त, एउटा चिन्ह उसको रहने भयो, एकै चिन्हमा चाहिँ भोट हाल्नु पर्ने भयो। अरूको हकमा चाहिँ जो उम्मेदवार हुन्छन् उसको मात्रै मतपत्रमा चिन्ह रहने भइसकेपछि त्यो विद्रोह त त्यहाँ गर्न पर्ने अवस्था देखिएन। तैपनि उम्मेदवारले आफूलाई चित्त बुझेन भने, के अरे नागरिकले कुनै उम्मेदवारप्रति चित्त बुझेन भने त्यो चित्त नबुझेको कुरा भन्न पाउने ठाउँ त काहीँ छैन। त्यो हामीले चाहिँ नो भोटको व्यवस्था त अहिलेको कानुन बमोजिम गर्न सक्दैनौँ। हो त्यो विद्रोह मतपत्र मार्फत व्यक्त गरिदिने खतरा चाहिँ हामीले पनि देखिराखेका छौँ। त्यसकारण यसलाई सुझबुझपूर्ण ढङ्गले व्यवस्थापन गरिनु पर्दछ र मतपत्र धेरै बदर हुने त्यस्तो इस्यु यो चुनावमा सम्भवतः आउँदैन। अब मतदाता शिक्षामा योभन्दा अगाडिको चुनावमा भन्दा यो चुनावमा स्थानीय चुनावमा पनि स्थानीय तहको निर्वाचनमा मतदाता शिक्षामा खासै निर्वाचन आयोगले खर्च गरेन होइन। अब मतदाता शिक्षामा अहिले केही परिकल्पना नयाँ खालको गरिएको छ? काठमाडौँमा दिने मतदाता शिक्षा र बाजुराको एउटा गाउँमा दिने मतदाता शिक्षामा त समानता रहेर हुँदैन होला, त्यसमा केही परिकल्पना गरेको छ? चाहिँ मतदाता शिक्षाको सन्दर्भमा पनि हाम्रो ठुलो रकम खर्च हुन्छ। अब हामीले प्रणाली फेरेका छैनौँ, अघि इभिएममा गएका छैनौँ नि, तपाईँ प्रणाली एउटै छ, मतपत्र उस्तै छ, हामीले पहिले पनि दिएकै हो। त्यस कारण अबको मतदाता शिक्षा भनेको चाहिँ पुनर्ताजगी मात्रै हो, उनीहरूलाई अलिकति अभ्यस्त गराउने र विभिन्न माध्यमबाट भन्ने हो। पहिलेको जस्तो डिटेलमा गइरहनु पर्दछ भन्ने लाग्दैन, ठुलो खर्च हुने भएकोले पनि हो मैले त्यो भनिराखेँ। किनभने हामी खर्च कटौतीका कुरा गरिराखेका छौँ। कर्मचारी खटाउँदा त खर्च त हुन्छ नै, कहीँ न कहीँबाट खटाउनु चाहिँ पर्ने भएको हुनाले त्यसमा एउटा त्यो स्थितिबाट हेरौँ। दोस्रो, अहिले हामीले अलिकति यो फेसबुक लगायत सोसियल मिडियाको पनि प्रयोग गर्ने र राम्रो इफेक्टिभ चाहिँ के भयो भने यो चाहिँ टेलिभिजन मार्फत हामीले गरेका केही कार्यक्रमहरू, हामीले बनाएका डकुमेन्ट्रीहरू र खास गरेर यो चाहिँ मोबाइलमा बज्ने रिङटोन हुन्छ, त्यति बेला चाहिँ निर्वाचनका सन्देशहरू दिँदाखेरि त्यो बढी इफेक्टिभ भएको। कोभिडको समयमा पनि वास्तवमा त्यहीँ सुनेर हात धुनुपर्छ, सेनिटाइजर प्रयोग गर्नुपर्छ भन्ने जुन प्रयोग भएको थियो त्यसलाई व्यापक रूपमै प्रयोग गर्ने, अहिले पहिलेदेखि प्रयोग गर्ने, राम्रो ट्युन राम्रो सन्देश बनाएर प्रयोग गर्ने। सुन्नु न हो त्यो सुन्छन्। त्यसपछि सिकाउने सन्दर्भमा पनि अलिकति डिजिटल माध्यमकै बढी प्रयोग गर्ने हो कि भन्ने हिसाबले गएका छौँ। यद्यपि हाम्रो अलि धेरै गर्ने योजना छ। अब हाम्रो स्रोत साधनले कति भ्याउँछ तदनुसार हामी गर्छौँ। डिजिटल माध्यमको प्रयोग गर्ने त यहाँले भन्नुभयो, तर यहाँलाई अर्को चुनौती के छ भने निर्वाचनको मुखमा अलि बढी देखिने गरेको मिसइन्फर्मेसन डिसइन्फर्मेसन कुराहरू एकदमै धेरै आउँछन्। अब यसलाई प्रयोग गर्ने प्लेटफर्म भनेको सोसियल मिडिया नै हो होइन। अब यिनीहरूलाई नियन्त्रणको लागि यहाँले के उपायहरू अपनाउनु भएको छ? अब स्वच्छ र मर्यादित निर्वाचन गराउने आधार भनेको एउटा मिसइन्फर्मेसन र डिसइन्फर्मेसन भयो भने त स्वच्छ निर्वाचन कसरी हुन्छ भन्ने कुरा पनि होला होइन। अब यसलाई चाहिँ कसरी नियमन गर्ने, यसमा पनि त चुनौती छ होला। एकदम हामी कहाँ सामाजिक सञ्जाल भनेको चाहिँ नाइ भन्न पनि नसकिने, हाई भन्न पनि धर्मराउनु पर्ने अवस्थामा छ। र निर्वाचनको बेलामा विशेष गरेर यहाँले भने जस्तै अलिकति सूचनाको तोडमरोड हुने, विभिन्न अनावश्यक विज्ञापनहरू भइदिने, नभएका कुराहरू र खास गरेर यो अलिकति दुर्भावपूर्ण अभिव्यक्तिहरू दिने खाले कुराहरू जुन भएका छन्, यसलाई अहिले हामीले एउटा नीतिगत र रणनीतिगत व्यवस्था चाहिँ अवलम्बन गरेका छौँ र निर्वाचन आयोगले यो सम्बन्धी छिटै ती तत्त संस्थाहरू सामाजिक सञ्जालका संस्थाहरूसँगै बसेर अहिले हामी सम्पर्कैमा छौँ, एउटा तालिम दिने र हामी आफै त्यो अनुगमन गराउने र त्यस्ता कुराहरू हामीले त्यहाँ व्यवस्था पनि रहेछ। अघिल्लो निर्वाचनमा पनि हामीले थोरै प्रयोग गरौँ, अर्थात् सामाजिक सञ्जाललाई असामाजिक ढङ्गले प्रयोग गर्ने प्रणालीबाट अन्त्य गर्ने गरी आयोगले केही रणनीतिका साथ काम अगाडि बढाउँछ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। निर्वाचन तयारीको सिलसिलामा यो चाहिँ सम्पूर्ण हाम्रा कार्यहरू भन्ने जुन अवसर न्युज 24ले प्रदान गरेको छ, यसको निम्ति म आयोगको तर्फबाट मेरो तर्फबाट हार्दिकतापूर्वक यहाँहरूलाई आभार प्रकट गर्दछु, धन्यवाद दिन चाहन्छु। र अब निर्वाचनको माहौलमा हामी प्रवेश गरिसकेका छौँ। यसलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्नको निम्ति जो जहाँ हुनुहुन्छ त्यहाँबाट जे सक्नुहुन्छ त्यही योगदान गरिदिनुहोस्, म हार्दिक आग्रह गर्छु। धन्यवाद, नमस्कार। आजको 24 टकमा हामीले
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन एकै दिन गर्नका लागि निर्वाचन आयोगलाई के कस्ता खालका चुनौतीहरू छन् यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको 24 टकको समय यति नै। आज्ञा पाऊँ। नमस्ते।